सम्पूर्ण दर्शकवृन्दहरुमा मेरो कोटी कोटी नमस्ते अभिवादन। त दर्शकवृन्द, सदा झैं पुरुषोत्तम मास महात्म्य कथा प्रसंग श्रवण गर्ने वा गराउने क्रममा आज उपस्थित भएको छु। दर्शकवृन्द, त हामी पहिले छोटो ध्यान गरौँ, त्यसपछि हामी कथा महात्म्यतर्फ प्रवेश गर्नेछौँ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविरध्यानगम्यं वन्दे विष्णुं भवयहरं सर्वलोकैकनाथम्। तो दर्शकवृन्द, भक्तानुरागी, श्रद्धानुरागी अनि धर्मानुरागी यी सम्पूर्ण अध्यात्मसँग आधारित शब्दावलीहरूले आमोद प्रमोद र विनोदका सारा मानव जीवनका भावहरूलाई प्रस्तुत गर्दछ। त दर्शकवृन्द, हामीले योभन्दा अघिल्लो भागको सातौं भागको कथा प्रसङ्गमा महर्षि वाल्मीकिले दृढधन्वा राजालाई पूर्व जन्मको वृत्तान्त श्रवण गराउँदै हुनुहुन्थ्यो। त दृढधन्वा राजा पूर्व जन्ममा सुदेव नाम गरेका ब्राह्मण गौतमकी छोरी गौतमीसँग गृहस्थ जीवन यापन गरेर अन्त्यमा गरुडद्वारा प्रदान गरिएका छोरालाई देवल ऋषिको भविष्यवाणीबाट विक्षिप्त बनेका थिए। तथापि चित्त बुझाएका थिए छोराको अनुहारसम्म देख्न पाइयो भनेर, नभन्दै देवल ऋषिको 12 वर्षपछिको पानीमा डुबेर मर्ने भविष्यवाणी पूर्ण भयो। पानीमा डुबेर साथीसँग खेल्दा खेल्दै सुदेव शर्माका छोराको निधन भयो। दुवै पति पत्नी छोराको निधनबाट अत्यन्त पीडित थिए र यसरी पुरुषोत्तम मास जो तिनै काल मेघबाट वर्षेको पानीले स्नान गरी खाइपी नगरिकन प्राण मात्र लिएर पुरुषोत्तम महिनाभर आकुल र व्याकुल भएर भगवान पुरुषोत्तमको आराधना गरिएको हुनाले जान्दै नजानिकन बुझ्दै नबुझिकन पनि सहजैले यसरी भगवान पुरुषोत्तमको आराधना गरिएकाले भगवान पुरुषोत्तम प्रकट भएर सुदेव शर्माका जसको पानीमा डुबेर मृत्यु भएको थियो तिनलाई 12 वर्ष अथवा 12,000 वर्षको आयु प्रदान गर्नुभयो सुकको रूपमा रहने। सुदेव ब्राह्मणका छोराको नाम थियो सुकदेव। त्यसैले गर्दा 12,000 वर्षसम्मको आयु प्रदान गर्नुभयो। फेरि छोरो बिउतिएकोमा अथवा उठेकोमा अत्यन्त पति पत्नी ज्यादै खुसी रहे। भगवान त्यहाँबाट पुरुषोत्तम भगवान वैकुण्ठ सवारी भयो। यो कथा प्रसङ्ग यहाँहरूले अघिल्लो 7औं भागमा श्रवण गरिसक्नु भएको छ। दर्शकवृन्द, जब भगवान वैकुण्ठ प्रस्थान गर्नुभयो त्यसपछि सोच्न लागे, मेरो यो कुन पुण्यले आज मैले मरेको छोरो पनि बिउताएर जीवन सुखभोग गर्न पाएँ। बडा खुसी साथ उहाँहरूको गृहस्थ पति पत्नी र छोराको मुख हेरेर गृहस्थ जीवन यापन हुँदै गयो। अन्त्यमा ती दुवैले हरिको लोक प्राप्त गरे। जो सुदेव नाम अथवा सुदेव शर्मा वा ब्राह्मण नाम गरेका जो ब्राह्मण थिए, अत्यन्त ज्ञानी वेदपाठी, त्यस्तै गौतमकी छोरी गौतमी जो अत्यन्त सुशील पत्नी थिइन्, ती दुवैले अन्त्यमा हरिको लोक प्राप्त गरे। र यता छोरा सुकदेवलाई पनि 12,000 वर्षसम्म जीवित रहने जुन भगवान पुरुषोत्तमबाट वरदान प्राप्त थियो सुकको रूपमा, सुगाको रूपमा। अब यता भगवान पुरुषोत्तमले तिनै सुदेव शर्मा नाम गरेका ब्राह्मणलाई अर्को जन्ममा दृढधन्वा राजा हुने र सुखभोग ऐश्वर्य यो पुरुषोत्तम मासको व्रतले प्राप्त गर्ने कुरा पनि बताइदिनु भएको थियो। यसरी जब सुदेव नाम अथवा सुदेव शर्मा नाम गरेका ब्राह्मण पति पत्नीको जब अन्तिम अवस्था आयो त आफ्ना पुत्रले सम्पूर्ण कर्मादि त पुरा गरे, काजक्रियादि गरे, विष्णु लोकमा हरिको भजन गाउँदै रहे। पछि गएर तिनै सुदेव शर्मा नाम गरेका ब्राह्मण दृढधन्वा राजा भएर चित्रधर्माका छोराको रूपमा दरबारमा हुर्किए। यता तिनै गौतमकी छोरी गौतमी कन्या विदर्भ राजाकी छोरी भनेर
दृढ धनुवाकी पत्नीको रूपमा दरबारमा रानीको रूपमा भित्रिन्। यसरी वाल्मीकि ऋषिले दृढ धनुवालाई उनको पूर्व जन्मको वृत्तान्त श्रवण गराउनुभयो। र हे महाराज, हजुरले पूर्व जन्ममा यसरी पुत्रको वियोगमा डुबेर थाहै नपाई पुरुषोत्तम मासमा भोजन नगरिकन 1 महिनाभर प्रातः मध्याह्न र सायंकाल मेघबाट वर्षेको पानीले स्नान गरी पुरुषोत्तम मासको व्रत उपवास नजानिकन बस्नु भएको पुण्यको फल हो। त्यसैले हे महाराज, यो सम्पूर्ण धन ऐश्वर्य सुख सम्पत्ति राज्य वैभव यी सम्पूर्ण कुरा हजुरलाई भगवान पुरुषोत्तमको आशीर्वचनबाट प्राप्त भएको हो। यस जन्ममा जुन पूर्व जन्मको जुन कमाई थियो हजुरको, त्यो पूर्व जन्मको कमाईबाट प्राप्त भएको हो। यसरी जब वाल्मीकि ऋषिले दृढधनुवा राजालाई सम्पूर्ण उनको पूर्व जन्मको वृत्तान्त श्रवण गराउनु भयो र महाराज, तपाईलाई जङ्गलमा शिकार गर्न जाँदा जुन सुगाले जुन वचनहरू श्लोक पढेर बारम्बार दोहोऱ्याएर सुनाएको थियो, त्यो सुगा पनि उही हजुरकै छोरो हो, जो त्यही जङ्गलको बारको रुखमा सधैँ रहने गर्थ्यो र आफ्ना पूर्व जन्मका पितालाई सम्झेर बुझेर उसले कुनै न कुनै भक्ति र वैराग्य ज्ञान उत्पन्न हुने विचार मबाट सहयोग मेरा पिताजीलाई पूर्व जन्मका पिताजीलाई बुझाउनु पर्दछ भन्ने सोचेर नै उसले बारम्बार त्यही श्लोक दोहोऱ्याएको हो। त्यसैले अब हजुरले ज्ञान भक्ति र वैराग्यको बाटो अगाल्नु पर्ने हुन्छ महाराज भनेर जब वाल्मीकि ऋषिले दृढधनुवा राजालाई यी सम्पूर्ण पूर्व जन्मका वृत्तान्त श्रवण गराउनु भयो, त्यसपछि वाल्मीकि ऋषि जान लाग्नु भएको थियो। दृढधनुवा राजाले बडा बिन्ती गरेर भन्न लाग्नुभयो, हे प्रभु, हे ऋषिश्वर, हजुरले मैले पूर्व जन्ममा पुरुषोत्तम मासको पूजा गरेर अथवा उपवास गरेर नजानिकन बसेको व्रतको फल आज यस जन्ममा यति धेरै ऐश्वर्य सुख भोग सम्पत्ति आफन्त इष्टमित्र कुल कुटुम्ब राज्य वैभव पत्नी छोराछोरी सबै प्राप्त यदि भयो भने अब यस जन्ममा पनि मैले पुरुषोत्तम मासको व्रत उपासना गर्नै पर्छ। हे ऋषिश्वर, मैले पूर्व जन्ममा त गरेका सम्पूर्ण कर्महरू बिर्सिए, स्मरण छैन। त्यसैले अब पुरुषोत्तम भगवानको पूजा आराधना कसरी गर्नुपर्दछ हजुरले मलाई यो विधि पनि बताइबक्सियोस् भनेर जब दृढधनुवा राजाले महर्षि वाल्मीकिसँग अनुरोध गर्नुभयो, त्यसपछि महर्षि वाल्मीकिले दृढधनुवा राजालाई पुरुषोत्तम मासको व्रत उपासना विधिको बारेमा चर्चा गर्नुभएको छ। त दर्शकवृन्द, यसरी वाल्मीकि ऋषिले दृढधनुवा राजालाई व्रत उपासनाको विधि जो पुरुषोत्तम मासमा भगवान पुरुषोत्तमको पूजा गर्ने विधि बताउनु भएको छ। प्रातःकालमा ब्रह्म मुहुर्तमा उठ्ने, स्नान आदि गर्ने, त्यसपछि बैरको दत्युन लिने, बैरको दत्युनबाट आफ्नो दाँत मुख सफा गर्ने, रविवार वा आइतबारलाई छोडेर अरू दिन दाँत मुख सफा गर्ने, अनि शौच आदि क्रियाहरू सम्पूर्ण गरेर स्नान गर्ने, स्नान गरेपछि सन्ध्या वन्दन गर्ने, सन्ध्या जप होम अनि तर्पण आदि गरिसक्दा सूर्योदय हुन्छ, सूर्योदयसम्म जप होम आदि गर्ने, त्यसपछि सन्ध्या वन्दन गर्ने र जब सूर्योदय हुन्छ त्यसपछि भगवान हरिको सेवा गर्न अथवा पूजा गर्न सुरु गर्नुपर्दछ। त यो सन्ध्या वन्दन आदि गरेर गर्दा जो निधारमा टीका लगाइन्छ दर्शकवृन्द, विशेष गरी सेतो टीका लगाउनाले ज्ञानको वृद्धि हुन्छ, रातो टीका लगाउनाले अरूलाई बसमा पार्न सकिन्छ र पहेँलो टीका लगाउनाले ऐश्वर्य वृद्धि हुन्छ। र यसरी तिलक धारण गरेर सन्ध्या वन्दन पूर्ण गरिसकेपछि जब सूर्योदय हुन्छ अनि त्यसपछि भगवान श्री हरिको पूजा आराधना प्रारम्भ गर्नुपर्दछ। यसरी आफ्नो हरिको पूजा आराधना प्रारम्भ गर्दा सबभन्दा पहिले गाईको गोबरले लिपेको शुद्ध ठाउँमा विशेष गरी पवित्र ढङ्गले लिप्नु पर्दछ अनि पूर्व फर्केर बस्नु पर्दछ। त्यस स्थलमा गाईकै गोबरले गोलो वा चौकुने वेदी बनाउनु पर्दछ अनि व्रतको सिद्धिको लागि वेदीमाथि पिठोले अष्टदल लेख्नु पर्दछ, कमल बनाउनु पर्दछ, सुनको या चाँदीको या तामाको अथवा माटाकै भए पनि बलियो नचुइने शुद्ध खालको एउटा राम्रो पवित्र कलश तयार राख्नु पर्दछ अनि त्यसै कलशमा सम्पूर्ण तीर्थहरूको जल भर्नु पर्दछ। बर पिपल समी डुम्री आँप अथवा चाहिँ यी विभिन्न किसिमका पञ्चपल्ल 5 किसिमका वनस्पतिका पातहरू राख्नु पर्दछ अनि त्यसलाई पहिलो वस्त्रले त्यसलाई अनि त्यसपछि पूजा गर्नु पर्दछ। पाद्य अर्घ्य आचमनीय पुनराचमनीय आदि पवित्र
वस्तुहरूले पूजा गर्नुपर्दछ। मुखमा विष्णु, घाँटीमा रुद्र, फेदमा ब्रह्माजी, बीचमा मातृकादिहरू, पेटमा सम्पूर्ण सातद्वीप, समुद्र, वसुन्धरा, पृथ्वी र ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी सबैको बास आफ्नो आफ्नो स्थानमा रहोस् भनेर त्यस कलशको पूजा गर्नुपर्दछ। त्यसपछि त्यसलाई पहेँलो वस्त्रले ढाक्नु पर्दछ। अनि त्यो पहेँलो वस्त्रले ढाकिसकेपछि कलशको मुखमा सुनको, चाँदीको अथवा तामाको पात्र वा भाँडो राख्नु पर्दछ। त्यसमा अन्न भर्नु पर्दछ। अनि त्यसमाथि पहेँलो वस्त्र राखेर त्यसमा विशेष गरी भगवान पुरुषोत्तमको, रमासहितको अथवा राधासहितको भगवान पुरुषोत्तमको प्रतिमा, सुन, चाँदी वा तामा वा अरू कुनै वस्तुको प्रतिमा राख्नु पर्दछ र त्यस प्रतिमालाई पुरुषोत्तम मास अथवा पुरुषोत्तम भगवान भनेर पूजा गर्नुपर्दछ। त्यसपछि पुरुषोत्तम महिनाको अधिष्ठात्री देवता पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ। यसरी जुन भगवानले आफ्ना भक्तहरूलाई संसाररूपी सागरमा डुबेकालाई निश्चय नै त्यहाँबाट निकालिदिनुहुन्छ, उद्धार गर्नुहुन्छ, त्यस्ता भगवानलाई एक दिन अवश्यै पनि टुटाउनुहुन्न र छोड्नु पनि हुन्न, बिर्सनु पनि हुन्न। जीवनमा गाउँघर, धन, छोराछोरी, शुभ अशुभ बारम्बार मिल्दछन् दर्शकवृन्द। यो एकपटक प्राप्त भएको मानव चोला देवता तुल्य चोला हो। फेरि बारम्बार प्राप्त हुन अत्यन्त कठिन हुन्छ। शरीर बारम्बार मिल्दैन, अरू सम्पूर्ण कुराहरू मिल्न सक्लान्, तर यो मानव चोलाको शरीर बारम्बार नमिल्न सक्छ। त्यसैले यस्तो दुर्लभ शरीरको रक्षा धर्मको लागि हुनुपर्छ। धर्म ज्ञानको लागि गरिनु पर्दछ। ज्ञान भएपछि मोक्ष सजिलै प्राप्त हुन्छ। त्यसकारण धर्म गर्नुपर्दछ। धर्मबाट ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त भएपछि मोक्ष प्राप्ति हुन्छ र सम्पूर्ण सिद्धिहरू पनि प्राप्त हुन्छन्, सन्तोष पनि मिल्दछ। यो देहरूपी फल सनातन धर्म हो दर्शकवृन्द। जुन यो शरीर छ नि, यो सनातन धर्म हो। धर्महीन जो शरीर रहन्छ, बाँझो रुख झैँ निष्फल अथवा फल नदिने जस्तो रुखको कुनै अर्थ रहन्न, त्यस्तै यो बेकार हुन्छ। प्रेतात्माका साथमा नि भक्तवृन्द एउटा आफूले जीवनमा गरेको पुण्य बाहेक आफ्नो मृत्युपछि जुन प्रेतात्मा आफ्नो आत्माले प्रेतात्मा रूप धारण गर्दछ, त्यो प्रेतात्माले आफूले जीवनमा गरेको धर्म पुण्य कर्म बाहेक अरू कुनै पनि चिज साथमा रहँदैन। धन, स्त्री, छोराछोरी, इष्टमित्र, कुल, कुटुम्ब, राज्य, वैभव, यश, ऐश्वर्य, धन सम्पत्ति केही पनि कुरा उसँग रहँदैन। मात्रै एक चिज रहन्छ, त्यो हो पुण्य कर्म। निधन पछाडि त्यो प्रेतात्मासँग केवल उसले जीवनमा शरीर रहँदाखेरि गरेका पुण्य कर्महरू मात्रै प्रेतात्माका साथी रहन्छन्। त्यसैले दर्शकवृन्द, भक्तवृन्द, यो पवित्र मानव चोला देवता तुल्य चोला हो। यो शरीरले सकेसम्म धर्म पुण्य कर्म कमाए अन्त्यमा आफूलाई साथ दिने, आफ्नो आत्मालाई परमात्माको बाटोमा लागेको बेला साथ दिने त्यही एउटा पुण्य कर्म हुन्छ। मन चञ्चल छ। सम्पूर्ण संसार रूपी जुन स्नेहको पासो छ, बन्धन छ, यो त केवल विषय भोगको एउटा क्षणिक आनन्द र प्रेम मात्र हो। धन पनि चञ्चल छ, चित्त पनि, मन पनि चञ्चल छ। सांसारिक सुख झन् चञ्चल छन्। त्यसैले सबै कुरालाई त्यागेर टाढा रहेर पुण्य कर्ममा लाग्नु अत्यन्त उत्तम हुन्छ। सर्पले आधा निलिसकेको भ्यागुतोले पनि सर्पको मुखमा आधी शरीर सर्पले च्यापिसकेको छ, तैपनि ऊ अगाडिबाट आफ्नो मुखले कुनै कुरा खान खोजिरहेको हुन्छ। त्यस्तै कालरूपी ग्रासले हामीलाई निल्दैछ, तर निल्ने प्रयत्न गर्दा गर्दै आधा निल्दा पनि हामी अरूलाई ठग्न अथवा ढाँट्न, छल्न, हत्याउन, मरिमेट्न, अरूको लुट्न हामी पछि पर्दैनौँ। यो मानव प्रवृत्तिमा रहेको देखिन्छ। त्यसैले मृत्युले आयु अठ्याइसकेको पुरुषलाई सुखको के हर्ष हुन्छ र? तथापि ऊ सुखको परिणाम खोजिरहन्छ। अब कुनै बलि दिन लागिएको बोका राँगालाई बलि दिन लाँदैछन् भन्दा उसलाई खुसी लाग्छ।
ताकि उसलाई त्यो कुरो थाहा हुँदैन मलाई त्यहाँ लगेर बलि दिँदैछ, ताकि उसलाई मिठो खान दिँदैछ है, यस पछाडि यहाँ लगेर दिने तयारीमा छन् भन्ने कुरा ऊ बडा मक्ख परिरहेको हुन्छ। त्यसैले जब धर्म गर्न मन लाग्छ त्यसबेला सजिलै धन मिल्दैन। दर्शकवृन्द, बडा रोचक कुरा छ। जति बेला हामीलाई धर्म गर्न मन लाग्छ, पुण्य कर्म गर्न मन लाग्छ नि, सबैसँग धन त हुँदैन, तर धर्म गर्न पुण्य कर्म गर्न मन लागेको बेला धन हुँदैन, त्यसैले गर्न सकिन्न। जुन बेला हामीसँग धन हुन्छ त्यति बेला धर्म कर्म गर्न हाम्रो मन नै जाँदैन, त्यसबेला धर्मपट्टि मन जाँदै जाँदैन। दर्शकवृन्द, सुख भोग ऐश्वर्य धन सम्पत्ति ऐस आरामतिर मोज मस्तीतिर जान्छ हाम्रो मन। जुन बेला धर्म गर्नको लागि अब धन पनि छ र मन पनि आयो, तर दानको लागि असल पात्र मिल्दैन। दर्शकवृन्द, भक्तवृन्द, त्यो दानको लागि असल पात्र पनि मिल्नुपर्छ। कुपात्रलाई दान दियो भने पुण्यको ठाउँमा अपराध जन्मिन्छ अथवा अपराध कमाइन्छ। त्यसै कारण चित्त वित्त र सत्पात्र भनिन्छ। चित्त मनदेखि नै, हृदयदेखि नै धर्म कर्म पुण्य कर्म गर्ने इच्छा जागृत हुनु पर्यो। वित्त धन पनि हुनु पर्यो, अनि सत्पात्र दान दिने पात्र पनि आफू जस्तै अत्यन्त असल र सत्पात्र पढे लेखेको पठित ब्राह्मण अथवा विद्वान हुनु पर्यो। यी तीनै कुरा मिलेपछि मात्र पुण्य आर्जन हुन्छ। भक्तवृन्द, त्यसैले चित्त वित्त सत्पात्र यी तीनटा कुरा हुन्छन्। पुण्य आर्जनको लागि तीनटा मध्ये एउटा मात्र मिलेन भने पुण्य प्राप्त कदापि हुँदैन, कुनै अर्थ छैन त्यस्तो पुण्य कर्मको। त्यसैले चित्त वित्त सत्पात्र, चित्त मनदेखि नै पुण्य कर्म गर्ने इच्छा जागृत हुनु पर्यो, वित्त धन पनि हुनु पर्यो, सत्पात्र असल पात्रलाई दान पनि दिनु पर्यो। यी तीनै पक्ष मिले भने मात्र वास्तवमा पुण्य आर्जन हुन्छ। यदि तीन पात्र मिलेपछि केही पनि साइज चाहिँदैन। पुण्य कर्म गर्न जहाँ जहिले जस्तो अवस्थामा पनि गर्न सकिन्छ भनेर शास्त्रले बताउँछ। दर्शकवृन्द, त्यसै कारण चित्त वित्त र सत्पात्र यी तीन कुरा चाहिँ असल भए र मिले भने अवश्य पनि पुण्य लाभ हुने पुण्य कर्महरू गर्न सकिन्छ। र यो पुरुषोत्तम मासमा थोरै धर्मले मन लगाएर कर्म गरे ठुलो पुण्य प्राप्त हुने महिनाको रूपमा पुरुषोत्तम मासलाई लिइन्छ। त्यसैले यस महिनामा तीर्थादिमा स्नान गर्नु, अझ त्रिकाल स्नान गर्नु अझ उत्तम मानिन्छ। गृहस्थीहरूले घर तलाउ नदी कुवा आदि धारामा स्नान गर्नाले पनि पवित्र मान्न सकिन्छ। त्यसैले गृहस्थीका लागि त यो पुरुषोत्तम मास अत्यन्त उत्तम मास मानिन्छ। भक्तवृन्द, पुत्र नाम गरेको जुन नरक छ नि, 24 नरक मध्ये एउटा पुत्र नाम गरेको नरक छ, त्यो नरकबाट उद्धार गर्ने त पुत्रले नै मात्रै गर्दछ अरे। त्यसैले त पुत्र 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 भनेर चाहिँ हामी मानव चोलामा रहँदा मेरा त छोरा छैनन्, कोही के छैनन्, छोरी छैनन्, सन्तान छैनन्, कसले काज क्रिया गरिदेला आदि इत्यादि भन्ने चिन्तामा हामी डुबिरहन्छौँ। त्यही नै कुरा हो। जो पुरुषोत्तम मासको उपवास बस्दछ उसका लागि यमराजले पनि कुनै किसिमका सजायहरू दिन सक्दैनन्। यमराज पनि भयबाट टाढा रहन्छन्। त्यसैले दर्शकवृन्द, गंगा जमुना सरस्वती तीर्थ कामदेव धनुर्धारी विद्या धन गुण रूप यी सबै कुराहरूको प्राप्ति यो पुरुषोत्तम मासको व्रत बस्नाले हुन्छ, उपासना गर्नाले प्राप्त हुन्छ। यस्ता वाक्यहरू वेदले उल्लेख गरेको छ। सारा पुण्यकालहरूका लागि पुरुषोत्तम महिनाको समान अर्को कुनै महिना छैन। पुरुषोत्तम महिनाका अधिष्ठाता देवता स्वयं भगवान पुरुषोत्तम हुनुहुन्छ। जसले श्रद्धा र भक्तिपूर्वक पुरुषोत्तमलाई पूजा गर्दछ भक्तवृन्द, उसले अनन्य पुण्य प्राप्त गर्दछ। अन्तःकरणमा रहेका आफ्ना काम क्रोध लोभ मोह मद मात्सर्य रूप हैन ठुला ठुला माछाहरूको क्युर भएको अत्यन्तै गहिरो वेगमा पनि संसाररूपी समुद्रलाई नागेर ऊ पार पाउन सक्दछ र आफ्नो निधन पश्चात आफ्नो प्रेतात्माले पनि वैतरणी सजिलै पार गर्दछ। जसले चाहिँ यो पुरुषोत्तम महिनाको व्रत उपासना र कथा श्रवण गर्दछ। त्यसैले दर्शकवृन्द,
यो आदिदेव भगवान पुरुषोत्तमको पूजा अत्यन्त पवित्र मास मानिन्छ। जो पुरुषोत्तम महिना यहाँहरू अहिले बितिरहेको छ, जुन पुरुषोत्तम महिनाको पुरुषोत्तम मास, यो पक्षलाई अत्यन्त सौभाग्यको पक्ष र अत्यन्त पुण्य लाभको शुभ कर्म पुण्य लाभको लागि पुण्य कर्मको लागि अत्यन्त महत्त्वपूर्ण मौकाको रूपमा तपाईँ हामीले उपयोग गर्न सक्दछौँ दर्शकवृन्द, भक्तवृन्द। त्यसैले यो पुरुषोत्तम मासको महात्म्य कथा श्रवण गर्दा पनि अत्यन्त पुण्य लाभ मिल्छ भन्ने शास्त्रीय मत रहेको छ। त आजलाई यहाँहरूलाई मैले आज विशेष गरी यति नै पुरुषोत्तम मासको महात्म्य प्रस्तुत गरेँ। बाँकी अरू अङ्कमा प्रस्तुत गर्नेछु। त दर्शकवृन्द, कथा सबै सुनेर लाइक, कमेन्ट, सेयर गर्न नभुलिदिनु होला। अस्तु।